नमस्कार। भगवान श्रीकृष्णले हामीलाई यो संसार समुद्रबाट पार तर्नको लागि अति सजिलो किसिमबाट उपदेशहरू दिनुभएको पाइन्छ। भगवान श्रीकृष्ण करिब 5000 वर्ष अगाडि आउनु भएर अर्थात् भगवान विष्णुको अवतारको रूपमा आउनु भएर सारा वेद वेदान्तका कुराहरू, सारा वैदिकका कुराहरूलाई गीतामा शिष्य अर्जुनको निमित्तमा अर्थात् अर्जुनलाई निमित्त बनाएर हामी सबैलाई उपदेशहरू दिनुभएको छ। भगवान श्रीकृष्णले 700 श्लोकमा जो गीता बताइएको छ त्यसको साथसाथै अनुगीता भन्ने छ, जो महाभारत शास्त्रमा अनुगीता बारे पनि वर्णन पाइन्छ। अर्थात् अर्जुनलाई निमित्त बनाएर संसारका हामी सबैलाई यो संसार, यो समुद्र, यो दुःखरूपी, मृत्युरूपी, परिवर्तन रूपी, विनाशशील रूपी जो छ त्यसबाट अविनाशीमा, अपरिवर्तनीयमा, परिपूर्णतामा, आनन्दै आनन्दमा सदाकालको लागि हुन सक्ने गरी सरल रूपमा हामी सबैलाई भगवान श्रीकृष्णले बताउनु भएको पाइन्छ। भगवान श्रीकृष्णले जो बताउनु भयो गीता र अनुगीतामा सबैको विचार गर्दा र सबैको यथार्थ तात्पर्य विचार गर्दा के पाइन्छ भने दुई प्रकारले हामीहरूलाई उपदेश दिनु भएको छ। एउटा पुरुषार्थ गर्नलाई 3 प्रकारले बताउनु भएको छ भने हाम्रा जो गल्तीहरू छन् त्यो सुधारको लागि पनि 3टा कुराहरू बताउनु भएको छ। भगवान श्रीकृष्णले यद्यपि उहाँ बुवा आमाको छोरा हो, मानिसको चोलामा, मानिसको जीवनमा उहाँ रहनु भएको हो, तापनि उहाँको जो 5000 वर्ष पहिलेका उपदेशहरू आज पनि उही रूपमा जहाँ थपघट गर्नु कसैलाई पनि कहिले पनि सम्भव छैन। यो 700 श्लोकको गीता छ, यद्यपि 5000 वर्ष त्यति धेरै पुरानो हो तापनि यो 5000 वर्षको बिचमा र अहिले पनि कसैले पनि एक शब्द यो बढी छ अथवा यो एक शब्द कमी छ भन्ने सामर्थ्य सुतर्कबाट संसारका हामी कसैको पनि छैन। अर्थात् सबै सत्य नै त्यहाँ रहेका छन्, जुन आजसम्म अकाट्य छ। कसैबाट काटिनु, कसैबाट थपघट गर्नु सम्भव छैन। यस्तो जो गीता हो, जो उहाँको कृति हो, उहाँको जो उपदेश हो, त्यो उपदेशको आधारमा, कृतिको आधारमा, अकाट्य अमृत उपदेशको आधारमा उहाँ निश्चित रूपमा संसारका हामी सबैको भगवानै हुनुहुन्छ भनेर हामी निश्चित रूपमा भन्न सक्छौँ। र हामी सबैको लागि, संसारका हामी सबैको लागि श्रीकृष्णको उपदेशबाट, किनकि कलियुगको सुरुवातमा जो आउनुभयो, कलियुगमा के कस्तो हुन्छ, कस्तो किसिमबाट उपदेश
लिन सबैबाट सम्भव हुन्छ र सबैको पार कसरी सम्भव हुन्छ आदि इत्यादि कुराहरू ज्यादै सरल रूपमा उहाँले हामीहरूलाई बताउनु भएको छ र उहाँको जो उपदेश हो त्यो सारा 18 महापुराणहरूको सार हो, महाभारतको सार हो, 4 वेदको सार हो, अर्थात् वैदिक जे जति शास्त्रहरू छन्, उपनिषदहरू लगायत साराको निचोड हो हुनाले त्यसलाई हामीले सिरोपर गरेर हामीले त्यसलाई लिँदाखेरि हामी सबैको परम कल्याण निश्चित रूपमा हुन्छ। र उहाँले जो हामीलाई बताउनु भएको छ 3 प्रकार पुरुषार्थ गर्नलाई, त्यो के हो भने पहिला हो आत्मालाई लिनलाई भन्नुहुन्छ। आत्मा अमर हो, आत्मा सबैको स्वरूप हो, आत्मा परिपूर्ण हो, आत्मा अविनाशी हो, किनकि आत्मा शिवको स्वरूप हो, आत्मा सबैको यथार्थ स्वरूप हो। त्यसैले सर्वप्रथम आत्मा रूपले रहनलाई भन्नुहुन्छ हामी सबैलाई। एक आत्म शिव अद्वितीयता, अखण्डता, सच्चिदानन्द स्वरूपको प्रकाशता। आत्माको बारेमा एक आत्मा अद्वितीयता, अखण्डता, एक आत्मा शिव अद्वितीयता, अखण्डता, सच्चिदानन्द स्वरूपको प्रकाशता। सबैको यथार्थ स्वरूप यही हो। त्यसैले यथार्थ हामी सबैको स्वरूपमा फेरि हामी रहनलाई भगवान श्रीकृष्णले जोड दिनुहुन्छ, किनकि हामीहरूको सृष्टिको पहिलेको वास्तव स्वरूप यही नै थियो। हामी विभिन्न युगले, विभिन्न कारणले, विभिन्न अनात्म वासनाले, अज्ञान परम्पराले, मायाको परम्पराले, अविद्याको परम्पराले हामी धेरै तल खसिकन जन्म मृत्युको परिक्रमामा हामी विद्यमान वर्तमानमा भए तापनि, सृष्टि प्रलयको चक्करभित्र हामी परे तापनि फेरि भगवान श्रीकृष्ण परमात्माले हाम्रो मौलिक स्वरूपलाई देखाइदिएर हामीहरूको मूल स्वरूपमा पुनः फेरि पदस्थापना गर्न, फेरि आफ्नो मूल स्वरूपमा रहनलाई बताउनुहुन्छ। त्यसको लागि सबैभन्दा पहिला 3 पुरुषार्थको दृष्टिकोणमा पहिलो हो आत्मालाई लिने। एक आत्मा शिव अद्वितीयता, अखण्डता, सच्चिदानन्द स्वरूपको प्रकाशता, यसरी लिने। र त्यसपछि के भन्दाखेरि आफू र आत्मा भिन्न होइन, आफू र भगवान भिन्न होइन, आफू र परमात्मा भिन्न होइन, एउटै हो। यसमा कुनै शङ्का छैन। हर प्रकारले हामी आत्मा हो, आत्मा परमात्मा हो, परमात्मा भगवान हो, भगवान हाम्रो स्वरूप हो। त्यसैले आफू र परमात्मामा कुनै भेद छैन। आफू र वास्तव आफू र भगवानमा, वास्तव आफू र आत्मामा कुनै फरक छैन, एउटै हो। त्यसैले भेदभावलाई समूल हटाउनलाई, अर्थात् मूलसहित, जरासहित, अज्ञान अविद्यासहित, मायासहित भेदभावलाई चकनाचुर पारेर एक रूपले, एक आत्मा परमात्मा भगवान रूपले रहिरहनलाई, अभेद रूपले रहिरहनलाई भन्नुहुन्छ। यो दोस्रो पुरुषार्थ हो। तेस्रो पुरुषार्थ के हो भन्दाखेरि यस्तो जो ज्ञान हो, यस्तो ज्ञानलाई सधैँ अवधारण गरिराख्नु, यस्तो ज्ञानलाई सधैँ स्मरण गरिराख्नु, यस्तो ज्ञानमा सधैँ रहिरहनु, यस्तो ज्ञानबाट कहिले पनि तल नखस्नु, यस्तो ज्ञानबाट कहिले पनि यताउता नपर्नु। त्यो ज्ञान के भन्दाखेरि आत्मा आफ्नो र सबैको वास्तव स्वरूप हो, एक अद्वितीय परिपूर्ण स्वरूप हो। र यो आत्मा र आफूमा कुनै भिन्नता छैन। आत्मा हो सर्वव्यापक परमात्मा, सर्वव्यापक परमात्मा हो भगवान, भगवान हो हामीहरूको यथार्थ स्वरूप। यसरी यस्तो ज्ञानमा सधैँ सधैँ रहिरहेर मुक्त रूपले रहिरहनलाई, मोक्ष रूपले रहिरहनलाई, यही जीवनभित्रै जीवन मुक्त रूपले रहिरहनलाई, यही शरीरभित्रै मृत्युभित्रै मुक्त रूपले रहिरहनको लागि भगवान श्रीकृष्णले 3टा पुरुषार्थ हामीहरूलाई
बताइरहनु भएको छ। प्रथम हो आत्मा मात्रलाई आफू भनिकन लिइरहनु। आत्मा अमर हो, परिपूर्ण हो, एकनाश हो, सदाकालीन हो, सधैँ मुक्त हो, सधैँ परिपूर्ण हो। यसैले आत्मा र आफूमा कुनै भेद छैन। आत्मा जो हो त्यो सर्वव्यापक आत्मा परमात्मा हो। सर्वव्यापक परमात्मा भगवान हो। भगवान हो आत्मा, आत्मा हो आफू। यसरी एकता बुद्धि, एउटै बुद्धि निरन्तर गरिरहनु, यो दोस्रो पुरुषार्थ हो भने तेस्रो पुरुषार्थ के हो भने यो ज्ञानलाई सदा सर्वदा आफूले याद गरिराख्ने, लिइराख्ने, सम्झिराख्ने, अनुभव गरिराख्ने, लगातार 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 यसरी तीनटा पुरुषार्थ गरेपछि हामीहरूलाई हाम्रा सबै किसिमका दुःख चिन्ता डर, हाम्रा सबै किसिमका मृत्यु प्रलय आदिका डर यी सम्पूर्ण समूल नष्ट भइकन सधैँ केवल आनन्दै आनन्द, घनीभूत आनन्दमा ज्वाजल्यमान रूपमा, परिपूर्ण रूपमा, मोक्ष रूपमा लगातार यति बेलादेखि नै स्थिति सम्भव हुन्छ भनिकन यसरी तीनटा पुरुषार्थमा जोड दिनुभएको छ भने तीनटा गल्ती नगर्नलाई पनि साथसाथै भन्नुभएको छ। त्यो तीनटा गल्ती के हो भने एउटा गल्ती के हो भने जन्म मरणलाई स्वीकार नगर्नु, किनकि जन्म मरण आत्माको होइन। जन्म मरण अहङ्कारको हो। अहङ्कार र आत्मा अलग अलग हो। अहङ्कार हामी होइन, हाम्रो होइन। अहङ्कारको हो शरीर संसार, आत्माको शरीर संसार होइन। आत्मा अविनाशी हो, अखण्ड हो, अद्वितीय हो, परिपूर्ण हो। त्यसैले यो जो छ जन्म मरण आदि जो छ त्यो अहङ्कारको हो। अहङ्कार र आत्मा सधैँ अलग अलग हो। अहङ्कारको द्रष्टा, अहङ्कारलाई देख्नेवाला, अहङ्कारलाई जान्नेवाला, अहङ्कारको अधिष्ठानवाला, अहङ्कार आउनुभन्दा पहिला पनि रहिरहेको, अहङ्कार आए पनि त्यसलाई प्रकाश गर्ने, अहङ्कारलाई सधैँ द्रष्टा रूपमा अनुभव गर्ने, अधिष्ठान रूपमा अनुभव गर्ने यस्तो आत्मा हो यथार्थ आफू। त्यसैले आत्मालाई लिइकन, आत्मा साक्षात् आफू भनिकन, अहङ्कार नलिइकन यो जन्म मृत्यु आफ्नो होइन, यो अहङ्कारको, अहङ्कार आफू होइन, आफू हो आत्मा, आत्माको जन्म मृत्यु हुँदैन। यसरी गल्तीलाई, जो अहङ्कारलाई आफू भन्ने जो भनाइ छ, शरीरलाई आफू भन्ने जो छ, शरीर संसारलाई आफू आफ्नो भनाइ जो छ, यो गल्ती भाव हो। त्यसैले गल्तीलाई स्वीकार गरेर सत्य आत्मा भावलाई लिइरहनु पर्छ भनिकन फेरि दोस्रो के भन्नुहुन्छ भने कहिले पनि परमात्मा र आफूलाई भेदभाव नदेख्नु। परमात्मा अर्कै हो, म अर्कै हो, भगवान अर्कै हो, म अर्कै हो, म अर्कै हो, आत्मा अर्कै हो, यस्तो अर्कै, यस्तो भेदभाव कहिले पनि नगर्नु। किनकि यही भेदभाव नै जो छ सारा मूल संसारको मूल, अज्ञानको मूल, दुःखको मूल हुनाले यस्तो भेदभावलाई चिरेर अभेदभाव अर्थात् एक आत्मा मात्रै, एक परमात्मा मात्रै, भेदभाव रहित यसरी लिनु पर्दछ भनिकन हामीलाई भन्नुहुन्छ। त्यसैले भेदभाव जो छ, भेदभावलाई स्वीकार गर्नु जो छ यो गल्ती हो, गल्तीलाई स्वीकार गर्नुपर्छ र अभेदमा रहिरहनुपर्छ भनिकन फेरि अन्तिममा भन्नुहुन्छ जो अज्ञानता हो, खै मलाई त केही थाहा छैन, खै यथार्थ कुरा त मलाई केही थाहा छैन, मैले त केही पनि जान्दैन, के हो वास्तविक कुरा मलाई थाहा छैन, यस्तो अज्ञानता कहिले पनि नलिनु। किनकि आत्मालाई जान्नु, अभेदभाव लिनु, ज्ञानमा रहिरहनु, सबै कुरा जान्नु। यहाँ अज्ञानता छैन, यहाँ अविद्या छैन, यहाँ माया छैन, यहाँ नजान्नु भन्ने छैन। त्यसैले नजान्नु भन्ने जो आफूले बोकिराखेको हो जबरजस्ती, यस्तो अज्ञानलाई बोक्ने कामलाई छाडिदिनुपर्छ। आफू ज्ञान स्वरूप हो, आफूलाई यथार्थ थाहा छ, आत्माबारे थाहा छ, अभेदबारे थाहा छ, परिपूर्णताबारे थाहा छ, त्यही आफू हो। यसरी लिइरहेपछि अज्ञान ध्वस्त हुन्छ, अज्ञान रूपी गल्तीको सुधार हुन्छ र ज्ञान रूपमा परिणत हुन्छ। यसरी भगवान श्रीकृष्णले आत्मालाई लिने, अभेद रूपमा लिने, ज्ञान रूपमा लिने, तर यो अहङ्कार रूपी जन्म मरणवालालाई नलिने, भेदभावलाई नलिने, अज्ञानलाई नलिने, यस्तो भन्नुहुन्छ। यसरी हामीले सिरोपर गरेपछि हामी सबै संसारका सबैको परम कल्याण हुन्छ। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।